हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू फेरि यो कम्पोजिट फङ्सनको पार्ट 3 पढ्नेछौँ। योभन्दा अघिल्लो दुईवटा भिडियोमा हामीहरूले कम्पोजिट फङ्सनको बारेमा पढेको थियो र त्यसको चाहिँ न्युमेरिकली सल्भ गरेको थियो र आज पनि हामीहरू यही कम्पोजिट फङ्सनकै अलि हाई लेभलको क्वेसनहरू सल्भ गर्नेछौँ। अब यहाँ चाहिँ हाम्रो फर्स्ट नम्बरको क्वेसन के छ भने इफ एफएक्स हामीहरूलाई दिएको छ एक्स प्लस टू एन्ड जीएक्स प्लस टू हामीहरूलाई दिएको छ जीएक्स होइन कि जीएक्स प्लस टू हामीहरूलाई एक्स प्लस टू दिएको छ। देन फाइन्ड जिओएफ एट दिएको मतलब जिओएफ एट कति हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्नु छ। अब के गर्ने भने पहिला त सोल्युसनमा लेख्ने यो एफएक्स हामीहरूलाई दिएको छ एक्स प्लस टू र जीएक्स प्लस टू हामीहरूलाई दिएको छ एक्स प्लस टू र मतलब फाइन्ड के गर्नु छ जिओएफ एट। अब यो जिओएफ एट हामीहरूलाई फाइन्ड गर्नु छ त यसको भ्यालु हामीहरू त यहाँबाट फाइन्ड गरिहाल्छौँ होइन, यहाँबाट त फाइन्ड गरिहाल्छौँ। तर फेरि अब हामीहरूलाई के चाहिन्छ भने जीएक्सको भ्यालु चाहिन्छ होइन, मतलब यति गरिसकेपछि जीएक्स आउँछ तब नि जीएक्सको भ्यालु हामीहरू चाहिँ योमा पुट गर्छौँ। तर यहाँ चाहिँ हामीहरूलाई कति दिएको जीएक्स प्लस टू दिएको छ। त अब के गर्ने भने हामीहरू यसलाई पहिला मतलब यसलाई पहिला सल्भ गर्ने र के को भ्यालु फाइन्ड गर्ने भने पहिला जीएक्सको भ्यालु चाहिँ फाइन्ड गर्ने। त अब चाहिँ यहाँ जीएक्सको मतलब ल्याउनको लागि के गर्नुपर्छ त यदि यो मतलब एक्स प्लस टू छ त यो हाम्रो प्लस टू मतलब रहँदैन भने जीएक्स मात्रै रहन्छ त हो। त अब हामीहरू के गर्छौँ भने यो जीएक्स मतलब जीको भित्रमा एक्स प्लस टू छ नि त यो एक्सको ठाउँमा के गर्छौँ भने मतलब एक्सको ठाउँमा हामीहरू एक्स माइनस टू गर्छौँ त कति हुन्छ एक्स माइनस टू प्लस टू। त यो माइनसले यो प्लस हाम्रो क्यान्सल हुन्छ त जीएक्स रहन्छ नि त हो। त मतलब अब के गर्ने भने हामीहरू नाउ यो जीएक्स प्लस टू इक्वल टू हामीहरूलाई कति दिएको छ एक्स प्लस टू। अब हामीहरू पुट गर्ने कि पुट एक्स इक्वल टू एक्स माइनस टू मतलब कि एक्सको ठाउँमा हामीहरू एक्स माइनस टू पुट गर्ने। त अब यो जीको जी रहन्छ, यो एक्सलाई हामीहरू अब हटाउने, एक्सको ठाउँमा कति लेख्ने एक्स माइनस टू, त्यसपछि चाहिँ यो प्लस टू। अब यहाँ पनि एक्स माइनस टू त्यसपछि प्लस टू, यो माइनस टू र यो प्लस टू क्यान्सल भइहाल्छ। अब हाम्रो रहन्छ के जीएक्स र यहाँ कति रहन्छ यो पनि माइनस टू र प्लस टू क्यान्सल मतलब जीएक्सको भ्यालु चाहिँ हाम्रो कति आएको छ एक्स। अब चाहिँ हामीहरू यो फाइन्ड गर्नु जिओएफ एट। अब हेयर गरेर चाहिँ यो जिओएफ एट भनेको चाहिँ यो जी त्यसपछि चाहिँ एफ एट, यो जीको जी एफ एट भनेको चाहिँ मतलब अब त यो एफएक्स फङ्सनमा हामीहरू यो एक्सले हटाउने एट राख्ने। त अब कति हुन्छ एट प्लस टू, यो एट प्लस टू भनेको कति हुन्छ जी टेन। अब फेरि जीएक्स फङ्सनमा चाहिँ जीएक्स फङ्सन हाम्रो कति आएको छ जीएक्स फङ्सन भनेको हाम्रो एक्स आएको छ, त्यो एक्स हटाउने कति राख्ने टेन। त मतलब चाहिँ कति हुन्छ यो टेन मतलब जिओएफ एटको भ्यालु हाम्रो कति आएको छ टेन। यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी हाम्रो अर्को क्वेसन छ यहाँ इफ जीको छ मतलब टू एक्स माइनस फाइभ इक्वल टू हामीहरूलाई दिएको छ एट एक्स माइनस 19। फाइन्ड जिओजी टू मतलब यो जिओजी टू फाइन्ड गर्नको लागि पहिला त हामीहरूलाई जीएक्स चाहिन्छ होइन, जीएक्स चाहिन्छ। तर हामीहरूलाई यहाँ दिएको छ कति जी टू एक्स माइनस फाइभ। त अब चाहिँ मतलब यो जब मतलब एक्सको कफिसियन्ट मात्र केही वान दिएको थियो मतलब यो क्वेसनमा हेर्नुहोस् एक्सको कफिसियन्ट हामीहरूले केही दिएको छैन र मात्र के छ भने कन्सट्यान्ट छ। तर यहाँ त के छ भने एक्सको केही न केही त कफिसियन्ट छ टू छ होइन, यहाँ के छ भने माइनस फाइभ। त माइनस फाइभ हामीहरू मतलब एक्सको ठाउँमा चाहिँ मतलब यो माइनस फाइभ हटाउनको लागि एक्सको ठाउँमा एक्स प्लस फाइभ राख्यो भने त्यही पनि यो हाम्रो मतलब टू क्यान्सल हुँदैन। त अब के गर्ने भने यहाँ हामीहरू सोल्युसनमा लेख्ने यो जी टू एक्स माइनस फाइभ इक्वल टू एट एक्स माइनस 19 छ नि। अब के गर्ने भने पुट यो जीको भित्रमा जति पनि छ कति छ हाम्रो यो टर्म टू एक्स माइनस फाइभ इक्वल टू हामीहरू वाइ पुट गर्ने। अब कति हुन्छ जी यो मतलब के गर्ने भने यो यसलाई चाहिँ हामीहरू यसरी ल्याउनु त टू एक्स इक्वल टू वाइ प्लस फाइभ र यो एक्स इक्वल टू कति भइहाल्छ वाइ प्लस फाइभ बाई टू। अब नाउ यो जी र यति भनेको हामीहरू कति सपोज गरेको छौँ लेट गरेको छौँ वाइ, त मतलब यो कति भइहाल्छ हाम्रो वाइ
र अब चाहिँ यो जब मतलब हामीहरू यहाँ y पुट गर्छौँ भने अब मतलब x को भ्यालु त हामीहरू यहाँबाट पुट गर्नुपर्ने हो। त्यो 8 को 8 मल्टिप्लाई यो x को ठाउँमा हामीहरूले अब कति राख्नुपर्छ y प्लस 5/2 माइनस 19 र यो जी वाई यो कति भइहाल्छ हाम्रो 2 4 जा 8 र 4 ले मल्टिप्लाई गर्ने र 4y प्लस 4 5 जा 20 माइनस 19 अब फेरि 4y र त्यसपछि कति हुन्छ हाम्रो प्लस 1 4y प्लस 1 यो हाम्रो कति हो gy अब यहाँ हाम्रो gy आएको हो। अब यो y लाई हामीहरू के गर्छौँ भने मतलब रिप्लेस द भ्यालु अफ y विथ x मतलब रिप्लेस y विथ x मतलब जहाँ जहाँ y हो त्यसलाई हटाएर हामीहरू के गर्ने भने x राख्ने हो। तब यहाँ हुन्छ gx इक्वल टु कति आएको छ 4x प्लस 1 यो हामीहरूको के आएको छ gx को भ्यालु आएको हो। अब के ल्याउनु छ हामीहरूलाई यहाँ क्वेसनमा भनेको छ gog2 अब चाहिँ नाउ gog2 भनेको के हुन्छ g यो भनेको हाम्रो g2 gx फंक्सनमा हेर्नुहोस् यो g को g लेख्ने gx फंक्सनमा हामीहरूलाई यो x हटाउने र कति राख्ने 2 त मतलब यहाँ कति हुन्छ हाम्रो अब 4 × 2 प्लस 1 यो g त्यसपछि यो 8 प्लस 1 यो g र त्यसपछि कति आएको छ 9 अब फेरि gx फंक्सनमा चाहिँ x हटाउने र कति राख्ने हामीहरू 9 तब कति हुन्छ 4 × 9 प्लस 1 मतलब 36 प्लस 1 भनेको कति आएको छ हाम्रो एन्सर 37 यही नै हाम्रो के छ भने 37 एन्सर। अब यसै गरी चाहिँ हाम्रो अर्को क्वेसन के छ भने इफ f हामीहरूलाई दिएको छ 3x - 1 इक्वल टु -6x + 3 र फाइन्ड के गर्नु छ f(o)(f2) त मतलब कि यसको लागि त पहिला हामीहरूलाई के चाहिन्छ fx चाहिन्छ। यो fx चाहिन्छ मतलब यो सेम चाहिँ यही क्वेसन जस्तो हो। यो g को भित्रमा जति पनि छ त्यसलाई हामीहरू वाइलेट गर्ने त अब चाहिँ यहाँ पनि के गर्ने भने सोलुसनमा यो जुन छ नि f3x - 1 इक्वल टु -6x + 3 अब के गर्ने भने लेट 3x - 1 हामीहरू वाइलेट गर्ने र यो -1 लाई चाहिँ यो साइड ल्याउने त 3x इक्वल टु y प्लस 1 र x इक्वल टु कति भइहाल्छ 1 y प्लस 1/3 अब नाउ यो f3x - 1 इक्वल टु -6x + 3 छ नि। अब जुन हामीहरू लेट गरेको छौँ त यति भनेको हामीहरू के लेट गरेको छौँ y त यो भइहाल्छ fy इक्वल टु -6 र इन्टु अब x को भ्यालु हामीहरूलाई यहाँ कति आएको छ त यो y प्लस 1/3 प्लस 3 यसलाई हामीहरू क्यान्सल गर्छ त कति हुन्छ 2 अब 2 लिएर मल्टिप्लाई गर्ने यो हाम्रो हुन्छ यो fy हुन्छ र त्यसपछि चाहिँ -2 लिएर मल्टिप्लाई गर्ने त -2y - 2 -2y - 2 त्यसपछि अब कति हुन्छ यो प्लस 3 र यो भनेको -2y प्लस 1 यो fy आएको हो। अब fy लाई चाहिँ हामीहरू रिप्लेस गर्ने के लिएर रिप्लेस गर्ने त x लिएर त अब रिप्लेस y विथ x त यहाँ भइहाल्छ जहाँ जहाँ y छ त्यहाँ त्यहाँ अब x राख्ने त्यो fx इक्वल टु -2x प्लस 1 यो हाम्रो के आएको छ fx को भ्यालु चाहिँ आएको हो यो fx को भ्यालु आएको छ। अब ल्याउनु हामीहरूलाई के छ क्वेसनमा के भनेको छ f(o)(f2) अब चाहिँ नाउ f(o)(f2) भनेको हाम्रो कति हुन्छ यो f त्यसपछि f2 अब के गर्ने भने यहाँ जुन मतलब यो fx यो fx को जति भ्यालु छ त्योबाट चाहिँ x को भ्यालु हटाउने र कति राख्ने हामीहरू 2 त अब के हुन्छ यो -2 × 2 प्लस 1 भनेको -4 प्लस 1 इक्वल टु कति हुन्छ हाम्रो -3 यो हाम्रो मतलब यो f आएको हो। अब फेरि fx फंक्सनमा हामीहरू x को भ्यालु हटाउने र कति राख्ने -3 त अब कति हुन्छ यो -2 × -3 प्लस 1 भनेको 6 प्लस 1 इक्वल टु हाम्रो कति आएको छ 7 यही नै हाम्रो के छ भने एन्सर। अब अर्को क्वेसन छ हाम्रो यो अर्को क्वेसन हो fx हामीहरूलाई दिएको छ कति 2x + 3
र GOF हामीहरूलाई दिएको छ 2x - 1 देन फाइन्ड FOG एन्ड GOF। अब यसको लागि पनि हामीहरूले पहिला के चाहिन्छ, यहाँ FX हामीहरूलाई दिएको हो र यहाँ चाहिँ हामीहरूलाई GOFX दिएको छ, तर मतलब GX को भ्यालु हामीहरूलाई दिएको छैन। त अब के गर्ने भने यहाँबाट अब पहिला सोलुसनमा चाहिँ हामीहरू लेख्ने यो GOFX इक्वल टु हामीहरूलाई यो 2x - 1 दिएको छ नि। अब यो g को त हामीहरू के गर्ने भने g लेख्ने र यो fx इक्वल टु हामीहरूको कति हुन्छ 2x - 1। यो g को g fx को भ्यालु हामीहरूलाई कति दिएको छ, यो fx को भ्यालु हामीहरूलाई दिएको छ 2x + 3 इक्वल टु 2x - 1। अब हेर्नुहोस् के हुन्छ भने यो अघि जस्तै अब क्वेसन हाम्रो भयो, तब के गर्ने फेरि पुट हैन कि लेट 2x + 3 इक्वल टु हाम्रो कति भइहाल्छ y, मतलब यो g y यो फेरि अब यसलाई चाहिँ यो साइड ल्याउने हो। यो 2x इक्वल टु y - 3 र x इक्वल टु कति भइहाल्छ y - 3/2। अब नाउ यो कति हुन्छ, यो g त्यसपछि यो 2x + 3 भनेको हाम्रो हुन्छ y, मतलब g y इक्वल टु यो अब कता गयो, यो 2 अब इन्टु मतलब x को ठाउँमा हामीहरू यो राख्ने र 2 इन्टु x को ठाउँमा हामीहरूलाई कति राख्नु छ y - 3/2 y - 3/2 त्यसपछि चाहिँ फेरि -1 यो -1 यो 2 ले यो 2 हाम्रो क्यान्सल, त यो y - 3 - 1 भनेको y - 4 यो हाम्रो GY। अब फेरि के गर्ने भने यो y को भ्यालु मतलब यो जुन जहाँ y छ त्यहाँ यसलाई रिप्लेस गर्ने के लिएर x लिएर, त रिप्लेस y विथ x, यहाँ कति हुन्छ gx इक्वल टु x - 4, मतलब gx को भ्यालु हाम्रो कति आएको छ x - 4। यो म कसरी गरेँ एकपल्ट मतलब यहाँबाट फेरि हेर्नुहोस्, यो फर्स्टैबाट तपाईहरु हेर्नुहोस् यो क्वेसनको यहाँ कति छ मतलब हामीहरूलाई g मतलब यो fx दिएको छ, यहाँ त कोही मतलब कुनै पनि प्रब्लम भएन हैन। तर यहाँ चाहिँ g को भ्यालु मतलब gx + 2 दिएको छ र यहाँ इक्वल टु x + 2 दिएको छ। तर हामीहरूले चाहिन्छ के gx चाहिन्छ हैन, त gx चाहिन्छ। त यहाँ x को कोएफिसिएन्ट केही पनि दिएको छैन भने के गर्ने भने मतलब कुनै पनि क्वेसनमा यदि x को कोएफिसिएन्ट दिएको हुँदैन भने त जति प्लसमा हुन्छ त्यति हामीहरू के गरिदिने माइनस गरिदिने x को भ्यालु राखेर, अथवा माइनसमा हुन्छ भने त्यसलाई क्यान्सल गर्नु छ भने के गर्ने भने प्लसमा। त यहाँ मतलब यो x + 2 छ नि, यो x + 2 छ, त यो मतलब यो x + 2 छ, त्यो x + 2 लाई मतलब यो x को ठाउँमा हामीहरू कति राख्ने x - 2 यहाँ किनकि +2 हामीहरूलाई क्यान्सल गर्नु छ। र यही अब हाम्रो हुन्थ्यो यो x - 4 हुन्थ्यो भने के गर्थ्यो भने x को ठाउँमा हामीहरू x + 4 राख्थ्यो, त कति हुन्थ्यो x + 4 - 4 यो ले यो क्यान्सल, त x हाम्रो भइहाल्थ्यो gx हाम्रो यो भइहाल्थ्यो। अब चाहिँ यति गरिसकेपछि हाम्रो यहाँ एन्सर आउँछ। अब त्यसै गरी चाहिँ यहाँ छ g मा छ 2x - 5 छ, त अब त x कोएफिसिएन्ट यहाँ केही न केही छ। त अब यस्तो कन्डिसनमा के गर्ने भने यो g को भित्रमा जति पनि छ नि त्यसलाई चाहिँ हामीहरू y लेट गर्ने, मतलब y चाहिँ लेट गरिहाल्ने र चाहिँ y लेट गरिसकेपछि x को भ्यालु हामीहरू फाइन्ड गर्ने। त x को भ्यालु फाइन्ड गर्ने, त्यसपछि चाहिँ जति हामीहरू लेट गरेको छ त्यसलाई चाहिँ ब्र्याकेटमा राख्ने y र जुन यहाँ x छ त्यहाँ मतलब x को भयो नि भ्यालु हामीहरू राख्ने जुन चाहिँ यहाँबाट हामीहरूलाई आएको हो। अब यति गरिसकेपछि हाम्रो चाहिँ gx को भ्यालु यहाँ आउँछ र अब gx को भ्यालु आइसकेपछि चाहिँ मतलब त्यो गर्नमा अब इजी भइहाल्छ। अब सेम चाहिँ हामीहरूलाई यहाँ पनि हो। अब यो gx हाम्रो आयो र ल्याउनु हामीहरूलाई कति छ यो FOG2। अब चाहिँ हेयर FOG2 यो भनेको FG2 यो f को f gx फंक्सन हाम्रो कति आएको छ x - 4, यो कति भइहाल्छ हाम्रो 2 - 4 भनेको f - 2। अब fx फंक्सन हेर्नुहोस्, fx फंक्सन हामीहरूलाई कति दिएको छ 2x + 3, त्यो कति हुन्छ हाम्रो 2x भनेको यो -2 + 3 भनेको -4 + 3 भनेको -1। एगेन यो FOG2 हाम्रो छ। अब अर्को हाम्रो के छ भने यो GOF2 छ। यहाँ कति हुन्छ भने GOF जुन 2 छ
यो अब जी यो f2 यो g को g अब fx फंक्सनमा हेर्ने fx फंक्सन हाम्रो कति छ 2x + 3 छ त यहाँ कति भइहाल्छ हाम्रो यो 2 * x भनेको 2 + 3 त यो g र यो 4 + 3 भनेको g7 अब gx फंक्सनमा हामीहरु फेरि हेर्ने त gx फंक्सन हाम्रो कति छ x - 4 त अब कति हुन्छ भने हाम्रो 7 - 4 भनेको -3 मतलब यो FOG हाम्रो आएको छ -1 र यो जी र त्यसपछि चाहिँ -3 हैन कि +3 हुन्छ 3 र GOF2 आएको छ हाम्रो कति GOF2 हाम्रो आएको छ 3 मतलब -1 3 यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी हाम्रो अर्को क्वेशन के छ भने त हेर्नुस् fx + 1 = 2x + 5 छ र gx + 1 = 4x + 5 छ र hx हामीहरूलाई दिएको छ x - 4 र फाइन्ड गर्नु के छ भने fghx। अब यो क्वेशन चाहिँ कस्तो छ भने यो फर्स्टमा जुन हामीहरू सल्भ गरेको थियो त्यो जस्तै क्वेशन हो। अब पहिला के गर्ने भने यसलाई यो fx + 1 = 2x + 5 र यो gx + 1 = छ यहाँ 4x + 5 त्यसपछि hx = चाहिँ हामीहरूलाई x - 4 अब यता हेर्नुस् यहाँ fx + 1 छ मतलब x को चाहिँ केही पनि कोएफिसिएन्ट छैन भने यो +1 त +1 लाई हामीहरूलाई हटाउनु छैन तब के गर्ने भने यो x को ठाउँमा हामीहरू प्लस छ त कति गर्ने मतलब x = -1 हामीहरू पुट गर्ने सेम चाहिँ यहाँ पनि गर्ने त अब नाउ यो fx + 1 = हामीहरूको 2x + 5 छ नि तब के गर्ने भने पुट x = x - 1 यस्तो म किन गरिरहेको छु किनकि हामीहरूलाई मात्र fx को भ्यालु चाहिन्छ हैन त यहाँ यो f x लाई हटाउने बाद कति राख्ने x - 1 त्यसपछि यो +1 यो 2 को 2 यो x को ठाउँमा हामीले कति राख्ने x - 1 त्यसपछि +5 यो -1 +1 हाम्रो क्यान्सल भइहाल्छ fx र त्यसपछि यसलाई मल्टिप्लाई गर्ने त 2x - 2 + 5 भनेको 2x + 3 यो हाम्रो कतिको भ्यालु आएको छ fx को भ्यालु हाम्रो आएको हो। अब यसै गरी चाहिँ gx को पनि भ्यालु फाइन्ड गर्ने अब चाहिँ यो जुन gx + 1 = हामीहरूलाई कति दिएको छ 4x + 5 हो यो 4x + 5 जुन दिएको छ यसलाई चाहिँ अब के गर्ने भने यो पुट x = x - 1 त अब चाहिँ g त्यसपछि चाहिँ के गर्ने भने x - 1 + 1 यो 4 को 4 र यो कति भइहाल्छ x - 1 + 5 यो g त्यसपछि यो x 4x - 4 + 5 भनेको 4x + 1 यो हाम्रो कतिको भ्यालु आएको छ gx को भ्यालु आएको छ मतलब कि fx को हाम्रो कति आएको छ 2x + 3 र gx को कति आएको छ 4x + 1 र hx हामीहरूलाई दिएकै हो मतलब यसलाई त कुनै चेन्ज नै गर्नु पर्दैन। अब चाहिँ fghx को भ्यालु हामीहरूलाई फाइन्ड गर्नु छ अब नाउ FOGOH र त्यसपछि चाहिँ यो x भनेको कति हुन्छ FG त्यसपछि चाहिँ HX यो F त्यसपछि G HX भनेको हाम्रो कति हो x - 4 हो मतलब यो कति हुन्छ x - 4 अब यो gx फंक्सनमा हेर्नुस् यो x को भ्यालु हटाउने हो र कति राख्ने x - 4 त यो f को f त्यसपछि कति भइहाल्छ 4 इन्टु यो x यहाँ छ त मतलब यो x - 4 त्यसपछि +1 यो f त्यसपछि यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ हाम्रो 4x - 16 +1 यो कति हुन्छ अब f 4x - 15 4x - 15 अब फेरि fx फंक्सनमा चाहिँ x को भ्यालु हटाउने हो र 4x - 15 लेख्ने त fx फंक्सन हाम्रो कति दिएको छ 2x + 3 यो 2x + 3 भनेको कति भइहाल्छ 2 र x भनेको यति त अब यो 4x - 15 + 3 त यो 8x - 30 + 3 तो यो 8x 30 बाट चाहिँ 3 गयो भने -27 मतलब कि FOGH को भ्यालु हाम्रो कति आएको छ 8x - 27 यही नै हाम्रो के छ भने एन्सर।
अब यसै गरी हाम्रो अर्को क्वेसन के छ भने यहाँ छ gx हामीहरूलाई दिएको छ 5x + 3 र gof हामीहरूलाई दिएको छ 2x + 5 देन फाइन्ड fx मतलब कतिको भ्यालु ल्याउनु छ हामीहरूलाई मात्र यहाँ fx को भ्यालु ल्याउनु छ। त अब सोलुसनमा चाहिँ के गर्ने भने यो जुन gx हामीहरूलाई दिएको छ 5x + 3 र gof x हामीहरूलाई दिएको छ 2x + 5 ल्याउने कसको भ्यालु हो fx को। त अब के गर्ने भने नाउ यसलाई चाहिँ योबाट गर्ने हो gof x = 2x + 5 यो g त्यसपछि यो fx = हाम्रो कति भइहाल्छ यो 2x + 5 यो g को g fx को भ्यालु हामीलाई कति दिएको छ fx को भ्यालु हामीलाई दिएको छैन। त अब के गर्ने भने यता हेर्नुस् यहाँ अलि राम्ररी हेर्नु है यो मतलब अलि यहाँ मतलब अलि ट्रिकी छ यहाँले बुझ्ने कुरो हो। यहाँ हेर्नुस् यहाँ मतलब gx छ मतलब g को भित्रमा x छ भने यहाँ पनि हामीहरूलाई मतलब यसको भ्यालुमा 5x प्लस दिएको छ हैन र अब म के गर्छु भने यो जुन छ नि यो मतलब यसलाई हटाएर fx लेख्छु मतलब कि यो gx मतलब g को भित्रमा जुन x हो यसलाई म रिप्लेस गरेर fx लेख्छु भने कति हुन्छ त यो हाम्रो मतलब भइहाल्छ। अब जहाँ जहाँ x छ त्यहाँ त्यहाँ के भइहाल्छ हाम्रो 5gx भइहाल्छ प्लस 3 भइहाल्छ मतलब के यो gx हैन कि यो fx भइहाल्छ। अब हामीहरू यहाँ यही गर्छौँ कि मतलब यो gx को जुन भ्यालु छ यो जुन gx को भ्यालु छ त यहाँ x छ भने यहाँ पनि x हो। अब यो x लाई म हटाउने र fx लेख्छु भने यहाँ पनि कति भइहाल्छ fx भइहाल्छ। त अब यहाँ चाहिँ यही गर्ने हो 5 को 5 त्यसपछि चाहिँ यो fx मतलब यो पुरैलाई हामीहरू x लेट गरिरहेको छौँ x हामीहरू लेट गर्छौँ। त अब कति भइहाल्छ यो x लाई रिप्लेस गर्ने र fx लेख्ने यो त्यसपछि चाहिँ 5 यति मतलब fx त्यसपछि प्लस 3 = 2x + 5 अब के गर्ने भने यता हेर्नुस् यो 3 लाई हामीहरू यो साइड ल्याउने त यो 5 fx = कति भइहाल्छ 2x + 5 - 3 2x + 5 - 3 र यो 5 fx = कति भइहाल्छ यो 2x + 2 अब यो 5 जुन मल्टिप्लाईमा छ यसलाई चाहिँ यो ल्याउने त के भइहाल्छ डिभाइडमा त fx भनेको 2x + 2/5 मतलब fx को भ्यालु हामीहरूलाई कति आएको छ 2x + 2/5 यही नै हाम्रो के छ भने एन्सर। मतलब यहाँ अलि हामीहरूलाई के थियो भने बुझ्ने कुरो हो मतलब कि gx हामीहरूलाई दिएको छ gx को भ्यालु हामीहरूलाई दिएको छ 5x + 3 मतलब यहाँ x छ भने यहाँ पनि x हो र यो x लाई हामीहरू रिप्लेस गर्ने gx ले मतलब fx ले त यहाँ पनि कति राख्नुपर्छ यो मतलब x लाई रिप्लेस गर्ने fx ले त यहाँ पनि कति राख्नुपर्छ अब fx यो +3 को +3 त्यसपछि अब यति गरिसकेपछि तपाईहरुलाई यो मतलब गर्न अब इजी भइहाल्छ। अब यसै गरी हाम्रो अर्को क्वेसन के छ भने fx हामीहरूलाई दिएको छ 2x - 1 मतलब fx हामीहरूलाई दिएको छ 2x - 1 र fogx हामीहरूलाई दिएको छ 6x² + 4x + 1 देन व्हाट इज द भ्यालु अफ gx मतलब अब यहाँ gx को भ्यालु कति हुन्छ त्यो हामीहरूले फाइन्ड गर्नु छ। त यो पहिले के गर्ने भने fx भनेको हाम्रो 2x - 1 हो र fogx भनेको के हुन्छ भने 6x² + 4x + 1 हाम्रो यो दुईवटा कन्डिसन दिएको हो मतलब fx को भ्यालु दिएको छ र एउटा fogx को भ्यालु दिएको हो यो एउटा कन्डिसन दिएको हो। अब यो कन्डिसन फलो गरेर हामीहरू चाहिँ gx को भ्यालु फाइन्ड गर्ने। त अब के हुन्छ भने नाउ fogx भनेको कति हुन्छ 6x² + 4x + 1 यो भनेको हाम्रो कति हुन्छ fgx = 6x² + 4x + 1 अब यता हेर्नुस् यहाँ के छ भने मतलब अघि अब यो अघि जस्तै यो मतलब यहाँ हेर्नुस् यो fx = 2x - 1 हेर्नुस् यहाँ मतलब f को भित्रमा x छ भने यहाँ पनि हाम्रो कति दिएको छ x दिएको छ। अब
यहाँ त हामीहरूलाई f को भित्रमा अब कति लेख्नु छ gx मतलब छ हैन f को भित्रमा चाहिँ यो x लाई हटाएर gx जब हामीहरू यहाँ लेख्छौँ भने यहाँ पनि कति लेख्नुपर्छ 2 इन्टु gx अब चाहिँ हो मतलब यो अघि जुन हामीहरू गरेको थियो सेम चाहिँ मतलब रुल यहाँ पनि फलो हुन्छ त कति हुन्छ भने 2 को 2 हुन्छ र x लाई चाहिँ हामीहरू रिप्लेस गर्ने के लिए रिप्लेस गर्ने त f को भित्रमा कति छ f को भित्रमा हामीहरूलाई छ gx हो त्यसलाई चाहिँ रिप्लेस गर्ने र त्यसपछि यो -1 र यो जस्ताको त्यस्तै 6x² प्लस 4x प्लस 1 अब यो -1 लाई चाहिँ हामीहरू यो साइड ल्याउने यो 2gx त्यसपछि चाहिँ 6x² प्लस 4x प्लस 1 यो 6x² प्लस 4x प्लस 1 -1 यो साइड आएपछि प्लस 1 यो 2g त्यसपछि x यो 6x² प्लस 4x 1 प्लस 1 भनेको 2 यहाँबाट हाम्रो के कमन आउँछ हो 2 कमन आउँछ र 2 मतलब कमन लिइसकेपछि 3x² प्लस 2x प्लस 1 र यो चाहिँ gx 2 यहाँ मल्टिप्लाईमा छ भने यो साइड आउने डिभाइडमा यो 2 ले यो 2 क्यान्सल भइहाल्छ त कति हुन्छ gx को भ्यालु हाम्रो कति हुन्छ 3x² प्लस 2x प्लस 1 यही नै हाम्रो के छ भने एन्सर यो क्वेसन मतलब यो क्वेसन र यो क्वेसन एकपल्ट फेरि बुझ्नुहोस् gx हामीहरूलाई 5x प्लस 3 दिएको छ र gof को भ्यालु हामीहरूलाई दिएको छ ल्याउनु के छ भने fx ल्याउनु छ त पहिला अब मतलब यो जुन कन्डिसन हामीहरूलाई दिएको छ यो फ्लो मतलब यसलाई यहाँबाट हामीहरू सल्भ गर्ने यो gof x इक्वल टु 2x प्लस 3 छ त्यो g है fx को fx पहिला यति हामीहरू लेख्यौँ अब के छ भने यो gx मा छ नि मतलब यहाँ gx यहाँ x छ भने यहाँ पनि हामीहरूलाई x छ त अब के गर्ने भने यसले हामीहरू रिप्लेस गरिहाल्ने मतलब ल्याउनु छ हामीहरूले fx त यसलाई मतलब रिप्लेस गर्ने मतलब x लाई हामी हटाउने के लिएर fx ले अब यता कति भइहाल्छ यो 5 को 5 र x छ भने हामीहरूले कति लेख्नुपर्छ fx र यति गरिसकेपछि भइ नै हाल्यो सेम कन्डिसन यहाँ पनि छ यो fog x यति दिएको छ हामीहरूलाई यो कन्डिसन हामीहरूलाई दिएको छ र ल्याउनु के छ भने हामीहरूलाई gx को भ्यालु ल्याउनु हो अब यो fgx अब यो जुन मतलब क्वेसनमा हामीहरूलाई गिभन छ यहाँ चाहिँ x यहाँ पनि x छ यो x लाई हामीहरू अब हटाउने के लिएर gx ले त gx लाई हटाउँछौँ भने यहाँ कति भइहाल्छ 2 इन्टु gx माइनस 1 यति गरिसकेपछि तपाईँहरू अब यहाँ गर्न सक्नुहुन्छ यदि यो मतलब त बुझ्नु भइरहेको छैन भने एकपल्ट चाहिँ भिडियोलाई फेरि रिपिट गरेर हेर्नुभयो भने 2-3 पल्ट तपाईँहरू चाहिँ इजिली बुझ्नुहुन्छ अब हामीहरूको अर्को क्वेसन के छ भने यता हेर्नुहोस् इफ fx हामीहरूलाई दिएको छ 2x माइनस 1 र gx इज अ क्वाड्रेटिक फंक्सन मतलब कि gx हाम्रो चाहिँ क्वाड्रेटिक फंक्सन हो क्वाड्रेटिक फंक्सन भनेको के कि x को चाहिँ एक्सपोनेन्ट कति हुन्छ स्क्वायर मतलब x को चाहिँ एक्सपोनेन्ट स्क्वायर हुनुपर्ने हो एन्ड FOGX इक्वल टु 6 यो 6x² प्लस 4x प्लस 1 फाइन्ड gx यो क्वेसन र यो जुन 2x माइनस 1 यो जुन क्वेसन हो त्यो क्वेसन कस्तो छ भने सेमै छ मतलब यो सेम नै क्वेसन हो gx को भ्यालु हामीहरूलाई मतलब यहाँ छ नि क्वाड्रेटिकको फर्म आएको छ मतलब यो x को भ्यालु कति आएको छ मतलब x को चाहिँ एक्सपोनेन्ट कति छ स्क्वायर मतलब यो क्वेसन र यो क्वेसन हाम्रो के छ भने सेमै हो मतलब यसलाई त अब सल्भ नै गर्नु परेन यसै गरी चाहिँ अब हाम्रो अर्को क्वेसन के छ भने इफ fx हामीहरूलाई दिएको छ 3x माइनस 2 मतलब fx को भ्यालु हामीहरूलाई 3x माइनस 2 दिएको छ र FOGX हामीहरूलाई दिएको छ कति दिएको छ भने 6x माइनस 2 दिएको हो र देन फाइन्ड द भ्यालु अफ x मतलब x को भ्यालु हामीहरूले फाइन्ड गर्नु छ सच द्याट GOFX इक्वल टु 8 दिएको हो अब के गर्ने भने यता हेर्नुहोस् मतलब पहिला त हामीहरूलाई यो fx हामीहरूलाई दिएको छ fx को मतलब भ्यालु दिएको छ त्यति बेला त हामीहरूले अब gx को भ्यालु ल्याउनु हो gx को भ्यालु हामीहरूलाई कहाँबाट आउँछ यहाँबाट त यो fx जुन छ 3x माइनस 2 र यो FOGX भनेको 6x माइनस 2 जुन छ नि यसलाई चाहिँ अब यो नाउ गरेर FOGX इक्वल टु 6x माइनस 2 छ यो f त्यसपछि यो gx इक्वल टु 6x माइनस 2 अब यो जुन अघि हामीहरू गरेको थियो अब सेम टु सेम चाहिँ यहाँ पनि त्यही रुल्स हाम्रो एप्लाई हुन्छ fx फङ्सनमा हेर्नुहोस् यहाँ चाहिँ x त यहाँ पनि हामीहरूलाई x छ र यहाँ मतलब x को भित्रमा के छ मतलब यो f को भित्रमा के छ gx त अब के गर्ने भने यो 3 र यो x लाई रिप्लेस गर्ने के लिएर gx लिएर त्यसपछि माइनस 2 इक्वल टु 6x माइनस 2 माइनस 2 लाई हामीहरू यो साइड ल्याउने
3gx इक्वल टु कति हुन्छ 6x - 2 6x - 2 + 2 अब चाहिँ कति हुन्छ हाम्रो यो 3gx इक्वल टु 6x 3 चाहिँ डिभाइडमा आइहाल्छ 6x/3 भनेको कति हुन्छ हाम्रो gx इक्वल टु 2 यही नै हाम्रो के छ भने gx यो 2x यो gx को चाहिँ हाम्रो भ्यालु आएको हो। अब ल्याउनु के छ भने x को भ्यालु हामीहरूलाई फाइन्ड गर्नु छ र अर्को कन्डिसन हामीलाई के दिएको छ GOF x at अब चाहिँ here GOF कति हो GOF x इक्वल टु 8 यो GFX इक्वल टु 8 यो G को G FX भनेको हाम्रो कति हो यो FX भनेको हामीहरूलाई दिएको छ 3x - 2 यो 3x - 2 इक्वल टु 8 अब GX मा हेर्नुस् GX हामीहरूलाई कति दिएको छ 2x यो भइहाल्छ 2 र x भनेको 3x - 2 इक्वल टु 8 6x - 4 इक्वल टु कति भइहाल्छ यो हाम्रो 8 यो 4 लाई चाहिँ यो साइड ल्याउने त भइहाल्छ 8 + 4 यो 6x इक्वल टु 12 र यो 6 यो x इक्वल टु x इक्वल टु 12/6 मतलब x को भ्यालु हाम्रो कति आएको छ 2 यही नै हाम्रो के छ भने एन्सर। यहाँ चाहिँ केही पनि गर्नु परेन यो जुन अघि हामीहरू सो क्वेसन मतलब जुन सल्भ गरेको थियो नि मतलब यो सेम टु सेम यस्तै हो तर यहाँ मात्र एउटा के गर्नु छ मतलब x को भ्यालु हामीहरूले फाइन्ड गर्नु हो। अब अर्को क्वेसन हामीहरूलाई के छ भने यहाँ पनि मतलब x को भ्यालु फाइन्ड गर्नु छ सेम टु सेम अघिकै क्वेसन जस्तो हो र इफ fx हामीहरूले दिएको छ 2x + 2 एन्ड FOGX हामीहरूलाई दिएको छ 8x + 13 देन फाइन्ड द भ्यालु अफ x सच द्याट GOF x 20 हामीहरूलाई दिएको हो। त अब के गर्ने भने त हेर्नुस् fx भनेको 2x + 2 र FOGX भनेको 8x + 13 अब नाउ यो FOGX छ यो 8x + जुन 13 छ नि यो f को f र त्यसपछि चाहिँ GX यहाँ भइहाल्छ हाम्रो 8x + 13 अब यो fx फंक्सनमा हेर्नुहोस् यो x छ यहाँ त यहाँ पनि x हो तर हामीहरूले यहाँ कति छ gx हो त अब के गर्ने भने fx फंक्सनमा हामीहरू x हटाउने र यो gx राख्ने त कति भइहाल्छ यसको भ्यालुमा 2 त्यसपछि चाहिँ यो gx र यो कति भइहाल्छ हाम्रो अब +2 इक्वल टु 8x प्लस यहाँ कति हुन्छ 13 यो 2 लाई हामीहरू चाहिँ यो साइड ल्याउने 2x यो 2gx इक्वल टु 8x + 13 8x + 13 - 2 2gx यो 8x + 11 यो 2 लाई चाहिँ हामीहरू डिभाइडमा ल्याउने त कति भइहाल्छ हाम्रो यो 8x + 11 डिभाइड बाइ 2 मतलब gx को भ्यालु हाम्रो कति आएको छ 8x + 11/2 अब चाहिँ के गर्ने भने यो x को भ्यालु चाहिँ फाइन्ड गर्ने त x को भ्यालु फाइन्ड गर्नको लागि हामीहरूलाई कुन कन्डिसन दिएको छ GOF x इक्वल टु 20 अब चाहिँ here GOF x इक्वल टु 20 यो g त्यसपछि यो f x इक्वल टु 20 g को g fx भनेको हाम्रो कति हो यो fx भनेको हाम्रो छ 2x + 2 त्यो भइहाल्छ हाम्रो 2x + 2 इक्वल टु 20 अब gx फंक्सनमा चाहिँ x हटाउने र 2x + 2 लेख्ने त कति हुन्छ हाम्रो यो 8 अब यो gx को भ्यालु चाहिँ हामीहरू पुट गर्ने यो कति छ gx भनेको यो कताको यो gx भनेको हाम्रो कति छ 8x + 11/2 अब कति हुन्छ हाम्रो यो 8x भनेको 2x + 2 त्यसपछि चाहिँ +11 +11/2 इक्वल टु कति हुन्छ 20 अब चाहिँ यसलाई के गर्ने भने क्रस मल्टिप्लाई त यो भइहाल्छ हाम्रो 40 त यो अब यसलाई मल्टिप्लाई गर्ने त 8 टु द 16x प्लस 8 टु 16 प्लस 11 र यो भइहाल्छ हाम्रो 14 यो 16x इक्वल टु यो 40 यसलाई चाहिँ यो ल्याउने त कति भइहाल्छ -27 र यो 16x इक्वल टु
कति भइहाल्छ 13 र यो x इक्वल टु 13/16 यही नै हाम्रो के छ भने एन्सर। मतलब x को भ्यालु कति आएको छ 13/16। अब यो हाम्रो अर्को क्वेसन के छ भने त हेर्नुस् fx हामीहरुलाई दिएको छ 6/x-2 वेयर x भनेको हाम्रो चाहिँ मतलब 2 को इक्वल छैन, मतलब x इज नट इक्वल टु 2 एन्ड gx हामीहरुलाई दिएको छ kx² - 1 व्हाट इज भ्यालु अफ k एट gf5 इक्वल टु 7। मतलब यो जुन x इज नट इक्वल टु 2 छ नि यसलाई चाहिँ तपाईहरु के गर्नु भने नेग्लेक्ट गर्नु, यसलाई मतलब केही पनि नसोच्नु। यो हामीहरुलाई मतलब केही दिएको छ, यो चाहिँ जस्ट एउटा कन्फ्युजन क्रिएट गर्नको लागि दिएको हो। अब के गर्ने भने जस्ट हाम्रो फोकस गर्नु fx मा र gx मा र यो जुन कन्डिसन दिएको छ त्योमा। fx भनेको हाम्रो कति छ 6/x-2, gx हाम्रो दिएको छ kx² - 1 र g5 यो gf5 हामीहरुलाई दिएको छ 7। अब चाहिँ के गर्ने भने fx को पनि भ्यालु दिएको छ, gx को पनि भ्यालु दिएको छ र gf5 पनि दिएको हो। मतलब यो हाम्रो कन्डिसन हो। तब यो कन्डिसनमा चाहिँ यसको भ्यालुहरु पुट गर्ने। त अब चाहिँ के गर्ने भने नाउ यो जुन gf5 इक्वल टु 7 हो त्यो g को gf5 मतलब अब fx फंक्सनमा हेर्नु त यो कति भइहाल्छ हाम्रो 6/5 - 2 इक्वल टु 7। g को g यो 6/3 र यो 7 g कति भइहाल्छ यो हाम्रो 2 3 जा 6 मतलब 2 र 7। अब gx फंक्सनमा हेर्ने हो, gx फंक्सनमा कति छ kx² - 1 त कति भइहाल्छ हाम्रो यो k को k x² भनेको 2 को स्क्वायर - 1 इक्वल टु 8 र यो k इन्टु 4 - 1 चाहिँ यो साइड गइसके यो 7 - 1 चाहिँ यो साइड गइसकेपछि 7 + 1 त यो चाहिँ कति भइहाल्छ k इक्वल टु यो 8/4 इक्वल टु मतलब k को भ्यालु कति आएको छ 2। यही नै हाम्रो के छ भने एन्सर, k को भ्यालु कति आएको हो 2। अब यसै गरी चाहिँ हाम्रो यो क्वेसन के छ भने यो लास्ट क्वेसन हो हाम्रो। इफ fx हामीहरुले दिएको छ a/3 - x वेयर x इज नट इक्वल टु 3 मतलब यहाँ x को भ्यालु चाहिँ 3 को इक्वल छैन त के गर्ने भने यसलाई पनि तपाईहरु नेग्लेक्ट गर्ने। मतलब यो छैन कि मतलब यसलाई चाहिँ केही यसको केही मतलब छ, यसलाई चाहिँ यस्तै कि यसलाई चाहिँ मतलब यो माइन्ड डाइभर्ट गर्नको लागि राखेको हो, यसलाई चाहिँ नेग्लेक्ट गर्ने। gx हामीहरुलाई दिएको छ कति 11 - bx² र त्यसपछि दिएको छ के f² 5 इक्वल टु 4/5 एन्ड fg2 इक्वल टु 1/2 फाइन्ड द भ्यालुज अफ a एन्ड b। अब चाहिँ पहिला हामीहरु यो जुन गिभन छ fx हामीहरुलाई गिभन छ a/3 - x gx हामीहरुलाई दिएको छ 11 - bx² र यो f² यो 5 इक्वल टु हामीहरुलाई दिएको छ 4/5 र यो fg2 हामीहरुको दिएको छ 1/2। अब चाहिँ के गर्ने भने नाउ एउटा कन्डिसन लिने, एउटा कन्डिसन पहिला हामीहरु यो लिइरहेको छौ f² 5 यो f² 5 इक्वल टु f² 5 f² 5 इक्वल टु 4/5 छ 4/5 छ। यो f² 5 भनेको के कि f लाई चाहिँ f सँग मल्टिप्लाई गरेको हो। मतलब f हामीहरु मल्टिप्लाई गर्छौं कति भइहाल्छ f² त मतलब यो f5 इक्वल टु 4/5 यो f को f। अब fx फंक्सनमा चाहिँ x को भ्यालुमा कति राख्ने 5 fx फंक्सन हाम्रो कता छ यहाँ छ त मतलब a को ठाउँमा चाहिँ नराख्ने किन किनकि हामीहरुलाई यहाँ x छ भने यहाँ पनि x हो। मतलब x को भ्यालुमा हामीहरु 5 राख्छौं भने यहाँ पनि कति राख्नु पर्छ 5। त्यो भइहाल्छ a/3 - 5 यो a/3 - 5 इक्वल टु 4/5 र त्यसपछि चाहिँ कति भइहाल्छ अब हामीहरुको यो सबट्र्याक्ट गर्ने त यो f को f र a - 2 इक्वल टु कति भइहाल्छ 4/5 मल्टिप्लाई गर्ने कति भइहाल्छ हाम्रो यो। अब मल्टिप्लाई हैन कि फेरि अब मतलब के गर्ने भने f मतलब यो fx फंक्सनमा चाहिँ x हटाउने र मतलब x को ठाउँमा कति राख्ने a - 2 त अब कति हुन्छ हाम्रो यो हेर्नुस् यो a/3 माइनस x को ठाउँमा कति राख्ने माइनस यो माइनस माथि गइहाल्छ मतलब -a/2 र यो 4/5। अब यो यो माइनस प्लस भइहाल्छ र 3 + a/2 इक्वल टु 4/5। अब के गर्ने भने a
2 चाहिँ एलसिएम लिने त कति भइहाल्छ हाम्रो यो 2 3 जा 6 प्लस ए इक्वल टु 4/5 यो 2 हमरा माथि गइहाल्छ त 2a प्लस 6 प्लस ए इक्वल टु 4/5 क्रस मल्टिप्लाई गर्ने हो त कति भइहाल्छ हाम्रो यो 10a यहाँ भइहाल्छ 10a इक्वल टु यहाँ भइहाल्छ यो 6 4 जा 24 र प्लस 4a 24 प्लस 4a यसलाई चाहिँ यो साइड ल्याउने त 10a माइनस 4a इक्वल टु 24 यो भइहाल्छ हाम्रो 6a 24 मतलब a को भ्यालु हाम्रो कति आएको छ 24/6 भनेको 4 मतलब a को भ्यालु हाम्रो आएको हो 4 अब अगेन अब जुन अर्को कन्डिसन दिएको छ त्योबाट हामीहरू के गर्ने भने b को भ्यालु फाइन्ड गर्ने त अर्को कन्डिसन हामीलाई के दिएको छ fx 2 इक्वल टु 1/2 यो fg2 छ 1/2 छ fg2 1/2 अब के गर्ने भने यो gx फंक्सनमा चाहिँ gx फंक्सन कता गयो हाम्रो यो gx फंक्सन छ यो x को मा कति मतलब x को भ्यालु कति राख्ने 2 त 11 माइनस b x स्क्वायर छ हैन यो 11 माइनस b x स्क्वायर हो त 11 को 11 त्यसपछि माइनस b x स्क्वायर भनेको 2 को स्क्वायर र यो 1/2 यो f 1 माइनस 4b त्यसपछि 1/2 अब fx फंक्सनमा चाहिँ हामीहरू x को ठाउँमा कति राख्ने 11 माइनस 4b fx फंक्सन हामीहरूलाई कति दिएको छ a by 3 माइनस x यो a by 3 माइनस x a को a त्यसपछि चाहिँ यो 3 माइनस x को ठाउँमा चाहिँ 11 माइनस 4b र यो 1/2 अब a को भ्यालु हामीलाई कति दिएको छ यो a को भ्यालु दिएको छ मतलब a को भ्यालु कति आएको छ हाम्रो यहाँ 4 त मतलब 4/3 माइनस 11 माइनस माइनस प्लस 4b इक्वल टु 1/2 अब यसलाई पनि क्रस मल्टिप्लाई गर्ने त कति भइहाल्छ हाम्रो 4 2 जा 8 र यो भनेको कति भइहाल्छ यो चाहिँ सेम टु सेम हुन्छ त मतलब यो 4b माइनस 8 4b माइनस 8 यो चाहिँ 8 यो साइड ल्याइहाल्छ 4b इक्वल टु 8 प्लस 8 4b भनेको 16 र b भनेको 16/4 भनेको कति आएको छ 4 मतलब a को पनि भ्यालु हाम्रो 4 आएको हो र b को पनि भ्यालु कति आएको छ 4 यही नै हाम्रो के छ भने एन्सर